नमस्कार, यो खबरमा स्वागत छ, म पवन बराइली। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारका जमिनसँग जोडेका नीतिहरू परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेपाल समाजशास्त्र संघले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा अर्थमन्त्री खतिवडाले सरकारका जमिनसँग जोडेका कतिपय नीतिहरू व्यवहारिक नभएकाले परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले पछिल्लो समय जेला दर बढेकाले भूमि नभएका श्रममा आश्रित गरिबको अवस्थामा सुधार आए पनि थोरै भूमि हुनेहरू अझै पनि गरिब रहेकाले साना किसानबारे सरकारले तत्काल नसोच्ने हो भने गरिबको जीवनमा सुधार नआउने दावी गर्नुभयो। जमिनसँग सम्बन्धित सरकारका सम्पूर्ण आयोजनाहरू कार्यक्रमहरू जमिनै नहुनेमा लागु नहुने परिस्थिति पनि छ। चाहे त्यो पशुपालनको अनुदान होस्, चाहे त्यो रासायनिक मलमा दिने अनुदान होस्, चाहे कहिलेकाहीँ घरै बनाउन दिने अनुदान होस्, जमिनै छैन कहाँ बनाउने। अनि जमिन बाँडेर यी सुविधा दिउँला भनिरहँदा हामीले 2021 सालदेखि भूमि सुधार लागु गऱ्यौँ। आज पर्यन्त त्यो एजेन्डा हामीले छोडेका छैनौँ। कहिले वैज्ञानिक भन्यौँ, कहिले क्रान्तिकारी भन्यौँ, कहिले फेरि वैज्ञानिकै भन्दैछौँ आज हामी, र वैज्ञानिक भूमि सुधारको प्रसङ्ग अझै पनि चलिरहेको छ। तर जमिनको स्वामित्व टक्कै भोगाधिकार मात्रै हो कि साँच्चै किनबेच गर्ने अधिकार सहितको पूर्ण स्वामित्व हो भन्ने विषयमा अझै पनि बहस गर्नुपर्छ। अब सरकारले अथवा कुनै प्रकारले भूमि सुधारको माध्यमबाट यस्ता सीमान्त र भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने हो भने त्यसको मोडालिटी विगतको भन्दा फरक हुनुपर्छ भन्ने कुरा म बुझ्दछु। तपाईँहरूले यसमा छलफल गरिदिनु होला। प्रकृतिको देन जमिनलाई हामीले निजीकरण गरेकाले समस्या भएको उहाँको भनाइ छ। उहाँले उत्पादनको मुख्य साधन भूमिलाई पछिल्लो समय सट्टाबाजी, सेयर वा वित्तीय उपकरणको रूपमा प्रयोग गर्न थालेकाले समस्या आएको बताउनु भएको हो। कृषिमा देखेका विभिन्न समस्याका बावजुद सन्तुलित वितरणमा विशेष ध्यान दिनुपर्ने दिन सके नेपाल खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने उहाँको दावी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको पूर्ण कार्यान्वयन र लोकतन्त्रलाई सुदृढीकरण गर्ने अभियानमा आफ्नो पार्टी केन्द्रित रहेको बताउनु भएको छ। सभापति देउवाले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकारलाई प्रेरित गर्ने काममा पनि आफ्नो पार्टी लागिरहेको दावी गर्नुभएको हो। नेपाल भ्रमणमा रहेका डेनिस सांसदहरूसँग बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको भेटवार्तामा देउवाले लोकतान्त्रिक पद्धतिलाई सुदृढ बनाउने अभियानमा आफ्नो पार्टी केन्द्रित रहेर लागि परेको भेटमा सहभागी कङ्ग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। मोगेन्स जोनस नेतृत्वको डेनिसका सांसदहरूको प्रतिनिधिमण्डलले त्यस अवसरमा कङ्ग्रेस नेतृत्वसँग नेपालको आर्थिक, सामाजिक तथा राजनीतिक परिस्थितिका बारेमा पनि चासो व्यक्त गरेका थिए। डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्न त्यो जुन कन्स्टिट्युसन जनताले बनाएको कन्स्टिट्युसन छ त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने काममा यो विपक्षी दलको नेताले नेतृत्व यो पार्टीको हैसियतले हामी काम गरिराखेका छौँ र हाम्रो मूल अहिले चाहिँ ध्यान चाहिँ त्यसलाई बलियो बनाउनको लागि चाहिँ लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउन र देशमा समृद्धि सिर्जना गर्नको लागि सरकारलाई पनि प्रेरित गर्न र सरकार पनि त्यो बाटोमा हिँडोस् भनेर हामी लागिराखेका छौँ भन्यो। सभापति देउवाले नेपालको आर्थिक विकासमा डेनिस सरकारले गर्दै आएको सहयोगप्रति पनि आभार व्यक्त गर्नुभएको थियो। डेनिस सांसदहरूको भेटवार्तामा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर सासङ कोइरालासहितका काङ्ग्रेस नेताहरू सहभागी हुनुभएको थियो। भेटमा दुई देशबीचको सम्बन्ध र पार्टीहरूबीचको सम्बन्धका विषयमा पनि छलफल भएको नेपाली कङ्ग्रेसले जनाएको छ। नेपालसहित अति कम विकसित राष्ट्रहरूले विदेशी लगानी नभित्राए आर्थिक प्रगति गर्न नसक्ने एक अध्ययन प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको व्यापार तथा विकास सम्बन्धी नियोगले विदेशी लगानी नभित्राए अति कम विकसित राष्ट्रहरूले आर्थिक प्रगति गर्न नसक्ने निष्कर्षसहितको प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा विदेशी कम्पनीहरूलाई आकर्षित गरे मात्रै अति कम विकसित राष्ट्रहरूले अन्तर्राष्ट्रिय उत्पादन सञ्जालमा जोडिने अवसर पाउने पनि उल्लेख गरिएको राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिनुभयो। यो ग्लोबल भ्यालु चेनबाट एकदम लिप फ्रगिङ गरेर प्रगति गरेका साउथ इस्ट एसियन मुलुकहरूको अनुभव चाहिँ यो एमबिसिजहरूले अनुकरण गर्न नसक्ने अवस्थामा छन् है भन्ने खालको सन्देश पनि यहाँ छ। र जिबिसिज अट्र्याक्ट गर्ने कसरी भन्दाखेरि चाहिँ एनडिसिजको हकमा चाहिँ एफडिआईबाटै हो, प्रत्यक्ष विदेशी लगानी, विदेशी कम्पनीहरूलाई तपाईँले आकर्षित नगरिकन त्यो अन्तर्राष्ट्रिय उत्पादन सञ्जाल ग्लोबल भ्यालु चेनमा तपाईँ जोडिन सक्नुहुन्न। प्रतिवेदनमा अति कम
विकसित राष्ट्रहरूमा लगानीको अभाव उद्यमशीलताको विकास हुन नसकेको पनि औँलाइएको छ। नेपालले पनि पुँजीको अभावमा उद्यमशीलता विकासमा प्रगति गर्न नसकेको उल्लेख गरिएको छ। काठमाडौँमा हालै सार्वजनिक गरिएको सो प्रतिवेदनमा विश्वका 47 अति कम विकसित देशहरूमध्ये नेपालको ऋण प्रवाहको अवस्था भने तुलनात्मक रूपमा बढिरहेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधको घटना बढ्दै गएको छ। केही समय अघि सुनसरीमा शिक्षक खुर्सिद अन्सारीको गोलीहानी हत्या गरेको घटना सेलाउन नपाउँदै सुनसरीमा जय बाबा इटा उद्योगका सुपरभाइजर मोहम्मद फिदा हुसेनको गोलीहानी हत्या भएको छ। उनको बुधबार बिहानै मर्निङ वाकमा निस्केका बेला हत्या भएको हो। प्रहरीका अनुसार गम्भीर घाइते भएका हुसेनलाई उपचारका लागि विराटनगर स्थित न्युरो अस्पतालमा लाने क्रममा बाटैमा मृत्यु भएको हो। मोटरसाइकलमा आएका दुई व्यक्तिले दुहै बजारभन्दा केही पर नहरे डिलमा 54 हुसेनमाथि गोली प्रहार गरेका थिए। गोली कसले चलायो खुल्न सकिरहेको छैन। गोली चलाएर ती दुई व्यक्ति दक्षिणतिर भएको स्थानीय बासिन्दाको भनाइ छ। यसैबीच हत्यारालाई कारवाहीको माग गर्दै स्थानीय बासिन्दाले सडकमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। पशुधनको बिमा किसानहरूलाई थप सहुलियत दिनुपर्ने सरकारवालाहरूले बताउँदै आएका छन्। ललितपुरमा बुधबार भएको पशु बिमा र जलवायु परिवर्तन सम्बन्धी कार्यशाला गोष्ठीमा सहभागी विज्ञहरूले पशु बिमा सम्बन्धी व्यवस्थालाई केही परिवर्तन गर्नुपर्ने आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा पशुधनको बिमा गरेका किसानले भवितव्य तथा प्राकृतिक प्रकोपमा परि मरेका पशुको बिमा दावी गर्न कानुनी झन्झट रहेकाले यसलाई परिवर्तन गर्न माग गरेको हो। विश्व बैङ्कको नेपाल कार्यालयमा रहेकी कृषि विज्ञ करिश्मा वास्तीले जलवायु परिवर्तनसँगै आउने जोखिम बढेकाले पशुधनको सुरक्षा र विद्यमान बिमा नियमलाई पुनावलोकन गर्नुपर्ने आवश्यक देखियो बताउनु भएको हो। क्लाइमेटको रिस्कहरूलाई चाहिँ हामीसँग भएको इन्सुरेन्सहरूले अझ कसरी राम्रो तरिकाले चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ त? अब अहिले हाम्रो ध्यान कहाँनिर छ भन्दाखेरि एग्रिकल्चर र लाइफ स्टक इन्सुरेन्स भर्खर नयाँ छ, अलमोस्ट नयाँ नै छ, र त्यसलाई हामीले अब रोल आउट गर्नुपर्ने छ। किसानहरूलाई चाहिँ यसमा चाहिँ अझ कसरी आकर्षित गराउने भन्ने विषयमा हामीले त्यो काम भइरहेको छ। तर अर्कोतिर एउटा पाटो के पनि छ भन्दाखेरि के यो जुन पोलिसिजहरू छ उनीहरूले चाहिँ क्लाइमेट रिस्कलाई राम्रोसँगले क्याप्चर गरेको छ त? जस्तो एक्जाम्पलको लागि लाइफ स्टकको इन्सुरेन्सको कुरा गऱ्यौँ भने लाइफ स्टकमा अब एउटा प्रोभिजन के छ भन्दाखेरि गाई अथवा बाख्रा कुनै प्रकारको जनावरको इन्सुरेन्स गर्दाखेरि चाहिँ तपाईँले त्यो डेड बडीलाई प्रड्युस गर्नुपर्छ कि। तर अब क्लाइमेटको रिस्क हेर्दाखेरि कस्तो छ भने फ्लड आयो, अब फ्लड आएर पुरै गाउँ नै बगाएको छ, त्यसमा गाई पनि बगायो, बाख्रा पनि बगायो, कुखुरा पनि बगायो, अब त्यो बडी कसरी प्रड्युस गर्ने? अथवा फायर भयो, अब फायरमा जङ्गलमा आगो लाग्यो, गाउँमा आगो लाग्यो, त्यो बडी प्रड्युस गर्न सकिँदैन होइन। नेपाल सरकार, विश्व बैङ्क र बिमा समितिले किसानले पशुधन बिमा कार्यक्रम लागू भएका जिल्लाहरूमा बिमाको प्रभावकारिताबारे अध्ययन गरिरहेका छन्। प्रारम्भिक अध्ययनमा नै बिमा नियममा परिवर्तन गर्न आवश्यक रहेको तथ्याङ्क बाहिर आएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्वग्रस्त यमनलाई सघाउने साउदी अरब र संयुक्त अरब इमिरेट्सले घोषणा गरेका छन्। यमन हुदी विद्रोह विरुद्ध सरकारलाई सघाउने सैन्य गठबन्धनलाई नेतृत्व गर्दै आएका साउदी अरब र संयुक्त अरब इमिरेट्सले यमनलाई 50 करोड अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेका हुन्। पछिल्लो सहयोग रकम उक्त दुई मुलुक र कुवेतले सन् 2018 लागि थप सहयोग दिने सहमति अनुरूप संयुक्त राष्ट्रसङ्घ मानवीय सहयोग कार्यक्रम अन्तर्गत दिएको रबियाले बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यमनमा गठबन्धन सेनाले हुती विरुद्ध चलाएको कारवाहीका क्रममा करिब 10,000 व्यक्तिले ज्यान गुमाएका छन्। तर अन्तर्राष्ट्रिय मानव अधिकार समूहले भने द्वन्द्वका कारण मृत्यु हुनेको सङ्ख्या विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कभन्दा 5 गुणा बढिरहेको बताउँदै आएका छन्। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।